घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक। छोयो कि चल्यो। सामाजिक मल्टिपल कलेज गोकर्णेश्वर नगरपालिकाको संयुक्त रूपमा आयोजित यस क्लासमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र धेरै दिनको बसाइपछि आज म तपाईहरु सामु उपस्थित भएको छु एउटा सानो क्लास लिएर। म रामेश्वरी सर तपाईहरु सामु आज म कक्षा 12 को कमर्सियल पार्ट्स अन्तर्गत अथवा म्यानेजमेन्टको बिजनेस म्याथ पढाउन गइरहेको छु र मलाई आशा छ यसबाट विद्यार्थी भाइबहिनीहरूले धेरै नै लाभ लिन सक्नुहुन्छ भन्ने र विद्यार्थी भाइबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हामी यो कोरोना महामारीबाट एकदम विषम परिस्थितिमा गुज्रिरहेको समयमा हाम्रो जय मल्टिपल्स कलेजले तपाईहरुको घरमै बसेर सो अध्ययन गर्नको लागि केही हदसम्म तपाईहरुलाई सहयोग मिलोस् भन्ने हेतुले यो विगत केही महिनादेखि तपाईहरुलाई दूर शिक्षा प्रणाली अन्तर्गतको टेलिभिजन क्लासहरु दिइरहेको छु, जस अन्तर्गत आज म तपाईहरु सामु उपस्थित भएको छु र अब म तपाईहरुलाई 50-55 मिनेटको समयमा केही कुराहरु सिकाउन गइरहेको छु, जो चाहिँ मैले भने कक्षा 12 को म्यानेजमेन्ट सेक्टर अन्तर्गतको बिजनेस म्याथमेटिक्स अन्तर्गत आज म तपाईहरुलाई लिमिट्स भन्ने च्याप्टर केही सिकाउन गइरहेको छु र लिमिट्स अन्तर्गत रहेर आज हामी छलफल गर्नेछौं। यससँग सम्बन्धित केही क्वेशनहरु पनि सल्भ गर्नेछौं र यो लिमिट्सबाट सर्वप्रथम लिमिट्स भन्ने च्याप्टरमा के बुझ्न जरुरत छ भने कक्षा 12 मा बोर्ड एक्जाममा तपाईहरुलाई एउटा क्वेशन, एउटा सर्ट क्वेशन आउँछ। सर्ट क्वेशन 3 मार्क्सको एउटा 3 मार्क्सको सर्ट क्वेशन आउँछ लिमिटबाट मात्र र अर्को कन्टिन्युटी अथवा डिस्कन्टिन्युटी देखाउने छ, यो पनि लिमिट अन्तर्गत नै पर्दछ, सब च्याप्टर हो त्यो। त्यसबाट 3 मार्क्सको गरेर लिमिट कन्टिन्युटीबाट टोटल 6 मार्क्सको क्वेशन आउँदछ। अब लिमिट्स अन्तर्गत तपाईहरुले के पढ्नुपर्ने, के गर्नुपर्ने, यससँग रिलेटेड क्वेशनहरु के हुन् र लिमिट्स भनेको के हो एकछिन हामी छलफल गरौँ। लिमिट्स भन्नाले सिम्पली रूपमा बुझ्नु पर्दाखेरि एउटा सीमा भन्ने हुन्छ। तपाईहरुलाई सीमा भनेको कस्तो हुन्छ भन्देखि एउटा बाउन्ड्री हैन, बाउन्ड्री भन्ने हुन्छ। तर म्याथमेटिकल्ली हामीले एक्सप्रेस गर्नु पर्दाखेरि चाहिँ लिमिट्स भन्नाले कुनै पनि भेरिएबल चाहिँ कन्स्ट्यान्ट तिर टेन्स टु हुनु भन्ने बुझ्दा हुन्छ। सरसर्ती बुझ्नु पर्दाखेरि यसको एउटा साधारण डेफिनेसन भनौं न। हुन त तपाईहरुलाई डेफिनेसन सम्बन्धी त्यस्तो धेरै डिपली यसमा गइरहनु पर्दैन, तैपनि तपाईहरुलाई लिमिट्स भन्नासाथ कसरी यसलाई सल्भ गर्ने, यो कसरी डिनोट गर्ने, यसका केही रिलेटेड थ्योरमहरु के छन् भन्ने कुराहरु तपाईहरुलाई लाग्न सक्ला। त्योसँग रिलेटेड केही कुराहरु अब म तपाईहरुलाई देखाउन गइरहेको छु। एउटा एक्जाम्पल बुझौं। मानौ लिमिट सम्बन्धी कस्तो हुन्छ भने यो x टेन्स टु 2 भनेर लेखेँ मैले यहाँ। यो एउटा x भनेको एउटा भेरिएबल हो। यो भेरिएबलको भ्यालु जति पनि हुन सक्छ, तर यसले के भन्छ भने x चाहिँ 2 तिर टेन्स भइरहेको छ। टेन्स भइरहेको छ भन्नुको मतलब यो हो कि x को भ्यालु एक्ज्याक्टली 2 चाहिँ होइन, तर 2 बाट एकदमै नजिक अब तपाईहरुले इमेजिन गरेको भन्दा पनि एकदमै नजिक रहनु भनेको चाहिँ टेन्स टु हुन्छ। जस्तै x टेन्स टु 2 भन्नाले x को भ्यालु भनेको चाहिँ 1.99999 भन्ने बुझिन्छ। हेर्नुस् है, यो एक्ज्याक्टली 2 चाहिँ होइन, तर x को भ्यालु ठ्याक्कै एकदम नजिक 2 सँग चाहिँ एकदम नजिक भन्ने चाहिँ हुन्छ, जसको बाउन्ड्री भनेको चाहिँ 2 हुन्छ। हेर्नुस् है, 2 हुन्छ। 2 भन्दा साना नम्बर तर 2 सँग एकदम नजिक भन्ने हुन्छ, जो हामीले हिसाब गर्दाखेरि यसलाई युज गरिन्छ। जस्तै अब यसलाई x टेन्स टु a, यो कुनै ax भनेको भेरिएबल, a भनेको कुनै एउटा कन्स्ट्यान्ट, यसलाई पढ्नु पर्दाखेरि चाहिँ x टेन्स टु a भनेर पढिन्छ। पढ्दाखेरि x टेन्स टु a भनेर पढिन्छ है यसलाई पढ्दा। र म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि x टेन्स टु a र यसलाई हामीले माथि lim भनेर लेखिन्छ, जसलाई पढ्नु पर्दाखेरि लिमिट x टेन्स टु a भनेर
पढिन्छ, जसको मतलब चाहिँ यो x चाहिँ एतिर टेन्स्ड भइरहेको छ भन्ने चाहिँ बुझिन्छ। अब यससँग रिलेटेड केही थ्योरमहरू, जेनरल थ्योरमहरू छ। यसमा जेनरल थ्योरम अन लिमिट्स, लिमिट्स अन्तर्गत केही थ्योरमहरू छ। केही थ्योरमहरू मैले तपाईलाई यहाँ बताइसकेपछि त्यसलाई प्रुफ गरिरहन जरुरत छैन र लिमिट्ससँग रिलेटेड केही इन्डिटर्मिनेन्ट फर्महरू पनि छन् जसलाई म बिस्तारै तपाईहरुलाई सिकाउँदै जानेछु। एउटा फंक्सन let fx and gx be any two function such that fx, यसलाई चाहिँ हामी यसरी लेखौं, such that limit x tends to a fx equals to L and limit x tends to a g of x is equals to n। हामीले दुईवटा L अथवा mg लेख्दा पनि केही फरक पर्दैन। मैले दुईवटा फंक्सन सपोज गरिदिएँ एउटा fx and gx be any two functions such that limit x tends to a। यसको मतलब के भन्न खोजेको भने यो एउटा फंक्सनमा x चाहिँ यो एउटा फंक्सनमा x चाहिँ a तिर टेन्स टु भएको बेलामा यो फंक्सन चाहिँ l तिर टेन्स टु हुन्छ भन्न खोजेको हो यो, अथवा यसको भ्यालु चाहिँ l दिन्छ भन्न खोजेको हो। र सिमिलरली gx भन्ने पनि एउटा फंक्सन छ जसमा x भन्ने भेरिएबल यदि a तिर टेन्स टु भयो भनेदेखि जसको यो फंक्सनल भ्यालु चाहिँ m आउँछ भनेर मैले भने यसको लागि अब सच दैट then a नम्बरमा limit x tends to a f of x into g of x भनेको चाहिँ यो लिमिटले हामीले दुईवटा फंक्सनलाई मल्टिप्लाई गर्न सक्छौं। यसको मतलब लिमिट x tends to a f of x into limit x tends to a g of x हुन्छ। सेकेन्ड नम्बर b मा लिमिट x tends to a f of x प्लस माइनस भनेको प्लस पनि हुन्छ माइनस पनि दुईटैमा सेटिस्फाई गर्छ यो रुल्स। gx इक्वल्स टु लिमिट x tends to a f of x प्लस माइनस लिमिट x tends to a g of x पनि हुन्छ। यस्तै गरी कुनै पनि फंक्सन प्लस अथवा माइनसको फर्ममा छ भने हामीले लिमिटिङ भ्यालु डिस्ट्रिब्युटिङ ल चाहिँ लिमिटिङ भ्यालुमा पनि एक्जिस्ट गर्छ भनेर देखाउन खोजेको हो। यो लिमिटिङ भ्यालु यसको मतलब लिमिट x टेन्ड्स टु a ले fx लाई पनि मल्टिप्लाई गर्न पाइयो र प्लस माइनस gx लाई पनि मल्टिप्लाई गर्न पाइयो। मल्टिप्लाई भन्नुको मतलब चाहिँ यो लिमिट दुवैवटा फंक्सनमा लगाउन पाइयो भन्नु खोजेको हो। अझ त्यसको अझ क्लियर मिनिङ के हुन्छ भने यो फंक्सनमा रहेको x पनि a तिर टेन्ड्स टु हुन्छ र g फंक्सनमा रहेको x पनि a तिर टेन्ड्स टु हुन्छ भन्न खोजेको हो। र नेक्स्ट नम्बर c मा लिमिट x tends to a f of x upon g of x भयो भने यसलाई पनि हामीले सिम्पली रूपमा लिमिट x tends to a f of x upon लिमिट x tends to a g of x हुन जान्छ। र यसरी हामीले लिमिटलाई डिनोमिनेटर न्युमरेटर र डिनोमिनेटर दुवैमा हामीले मल्टिप्लाई गर्न पनि पाउँछौं भनेर भन्छ यसले। सायद यो एउटा जेनरल थ्योरम हो यो अथवा जेनरल एप्लिकेबल हो यो अथवा फर्मुला भनेर बुझ्दा पनि हुन्छ। यी कुराहरू हामीले एक्सरसाइजमा पनि चाहिन्छ। र अर्को सी नम्बर पछि अब डी मा म केही कुराहरू लेख्न गइरहेको छु। डी नम्बर लिमिट x टेन्ड्स टु a x को पावर n माइनस a टु द पावर n अपन x माइनस a भनेको चाहिँ n a to the power n minus 1। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो फर्मुलाको रूपमा हेर्नु होला। यसले के भन्छ भने लिमिट x टेन्ड्स टु a x to the power n minus x to the power n minus a to the power n upon
x माइनस a भएको खण्डमा हामीले यतिलाई सिम्प्लिफाई गर्दाखेरि n a टु दी पावर n माइनस 1 भनेर लेख्न सक्छौँ। एउटा म इक्जाम्पल पनि दिन्छु यसमा। एउटा इक्जाम्पल के हुन सक्छ भन्दा लिमिट x टेन्स टु 2 x स्क्वायर माइनस 4 x स्क्वायर माइनस 2 स्क्वायर भनौँ अपन x माइनस 2 हेर्नुहोस् है त। यो फर्मुला अनुसार हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ त भनेदेखि यो x भनेको ठाउँमा x छ, n भनेको ठाउँमा 2 छ हेर्नु होला। जस्तै n भनेको ठाउँमा 2 आयो, a भनेको 2 छ यहाँ इन्टु यो इन्टु हो डट हो डट 2 टु दी पावर a टु दी पावर भनेको 2 टु दी पावर n माइनस 1 मिन 2 माइनस 1। यसको मतलब 2 इन्टु 2 टु दी पावर 1 हुन्छ। 2 टु दी पावर 1 भनेको 2 नै हो, 2 टु जा 4 हुन्छ। यसको भ्यालु हामीले यसरी सल्भ गर्न सकिन्छ। सिम्पली रूपमा यो फर्ममा आएको खण्डमा कुनै पनि फङ्सन यस्तो फर्ममा दिएको छ र लिमिट हामीले सल्भ गर्न परेको खण्डमा हामीले यसरी सल्भ गर्न सक्दछौँ। यो फर्मुला अलिकति इम्पोर्टेन्ट छ र यो फर्मुलालाई याद गर्नुभयो भने पछि एक्सर्साइजको लागि पनि काम लाग्दछ। अब हामी केही इन्डिटर्मिनेन्ट फर्म भन्नेतिर जाउँ। यहाँनिर इन्डिटर्मिनेन्ट फर्म। यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ यो लिमिटमा कस्तो हुन्छ भन्नुहुन्छ भने यसले एकदमै ठुलो रोल्स खेलेको हुन्छ। अब इन्डिटर्मिनेन्ट फर्म कसरी आउँछ लिमिटमा, कुनै पनि फङ्सन कसरी अनडिफाइन हुन्छ भन्नु नै इन्डिटर्मिनेन्ट फर्म हो यो। जस्तै फर इक्जाम्पल एउटा म के डिस्कस गर्न चाहन्छु भने इफ fx इक्वल्स टु x प्लस 2 अपन x माइनस 2 भनेर एउटा फङ्सन आएर सपोज। अब यदि तपाईँले यो फङ्सनमा x को ठाउँमा 2 भन्ने भ्यालु राख्नुभयो भनेदेखि x माइनस 2 हुँदाखेरि 0 हुन्छ। माथि जेसी होस् हामीलाई मतलब भएन। तल चाहिँ के छ भने 2 राख्दाखेरि 2 माइनस 2 0 हुन्छ। अनि समथिङ अपन 2 अथवा 4 अपन 0 आउँछ। यहाँनिर हेर्नुहोस् है। यदि यसको ठाउँमा चाहिँ तपाईँले यसरी लिमिट x टेन्स टु 2 अनि x प्लस 2 अपन x माइनस 2 मा चाहिँ अब यदि तपाईँले यो फङ्सनमा यो लिमिट लगाउनु भयो भन्नुको मतलब कस्तो हो भनेदेखि x को ठाउँमा 2 भ्यालु लगाएर राखिदिने। एक्ज्याक्टली 2 त होइन तर नियरेस्ट टु 2 हो हुन चाहिँ। तर पनि हामीले लिमिट लगाउँदाखेरि चाहिँ यो x टेन्स टु जति भनेको छ त्यति नै भ्यालु लगाएर हामीले फङ्सनमा हाल्छौँ। त्यो भएको हुनाले यो x को ठाउँमा 2 हालिदिनुहोस्। 2 प्लस 2 अपन 2 माइनस 2 हुँदाखेरि तपाईँको 4 अपन यहाँनिर 0 आउँछ। अब 4 अपन 0 अथवा समथिङ अपन 0 भनेको चाहिँ अनडिफाइन हो। क्यालकुलेटरमा जस्तै 4 अपन 0 हाल्नुभयो भने अनडिफाइन भनेर देखाउँछ हो। यसलाई नै हामीले इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। इन्डिटर्मिनेन्ट फर्म भनेको चाहिँ यस्तो जसको एक्ज्याक्ट भ्यालु क्यालकुलेट गर्न सकिन्न, जसलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। यसबाट हामीले के भन्न सक्छौँ यो 4 को ठाउँमा अर्को कुनै नम्बर भयो भने पनि त्यो इन्डिटर्मिनेन्ट हुन्छ। तल 0 आएको खण्डमा चाहिँ जसलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भन्छौँ। र यसमा के क्लियर हुन सकिन्छ अब भनेदेखि यदि त्यो फङ्सनमा x को भ्यालु 2 तिर टेन्स टु भएको छ भने त्यो फङ्सन चाहिँ अनडिफाइन हुन जान्छ, जसलाई हामीले इन्डिटर्मिनेन्ट फर्ममा आएको भनेर भन्न सकिन्छ। अब यहाँ केही इन्डिटर्मिनेन्टको फर्महरू छ। अब के हो त जस्तै समथिङ बाई 0 आयो यहाँनिर 4 बाई 0 आयो। 4 भनेको समथिङ, यसको 4 को ठाउँमा 5 6 7 8 कुनै पनि नम्बर आउन सक्छ। कुनै पनि नम्बर भन्नुको मतलब हामीले समथिङ भनिदिउँ। यदि समथिङ अपन 0 आयो भने त्यसलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भनेर भनिन्छ। केही इन्डिटर्मिनेन्ट फर्महरू छन्, म त्यो यहाँ लेख्न गइरहेको छु। सम इन्डिटर्मिनेन्ट फर्म। केही इन्डिटर्मिनेन्ट फर्महरू छ जस्तै सिम्पली रूपमा समथिङ बाई समथिङ बाई 0 अथवा यसलाई सर्टकटमा st बाई 0 भनेर लेख्न सकिन्छ। समथिङ बाई 0। त्यसपछि बी नम्बरमा इन्फिनिटी बाई इन्फिनिटी, यो पनि इन्डिटर्मिनेन्ट फर्म हो। कुनै पनि हामीले फङ्सनलाई सल्भ गर्दाखेरि समथिङ बाई 0 आउनु भएन र इन्फिनिटी बाई इन्फिनिटी पनि आउनु भएन। त्यसपछि सी नम्बरमा इन्फिनिटी माइनस इन्फिनिटी। इन्फिनिटी माइनस इन्फिनिटी भनेको पनि इन्डिटर्मिनेन्ट फर्म हो यो। त्यो पनि आउनु भएन हामीलाई। अब डी नम्बरमा अरू जे पनि आउन सक्छ यसमा, जस्तै भनौँ न इन्फिनिटी टु दी पावर इन्फिनिटी पनि हुनसक्छ, इन्फिनिटीको पावरमा इन्फिनिटी पनि हुनसक्छ। त्यसपछि ईमा
इन्फिनिटी इन्टु इन्फिनिटी पनि हुनसक्छ, अथवा यहाँ प्लस माइनस अर्को प्लस माइनस दुईटा पनि हुनसक्छ, यहाँनिर प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ। यस्ता फर्महरूलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। जस्तै अघि हामीले एउटा क्वेसन सल्भ गरेको थियौँ, लिमिट एक्स टेन्स टु 2x माइनस 2 अपन एक्स प्लस 2 भन्ने फङ्सनमा एकचोटि तपाईँले डाइरेक्ट एक्स हो भन्ने ठाउँमा यहाँ लिमिट लगाइदिनुहोस्। लिमिट लगाउने भनेको एक्सको ठाउँमा 2 हालिदिनुहोस् त, 2 माइनस 2 यहाँ उल्टो भयो, यो प्लस गरौँ यसलाई माइनस गरौँ, 2 प्लस 2 अपन 2 माइनस 2 गर्दाखेरि 4 अपन 0 आयो। यसको मतलब यहाँ समथिङ अपन 0 आयो, जसलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भन्छौँ। हो यस्तो कुनै पनि लिमिटिङ क्वेसनहरूलाई सल्भ गर्दाखेरि सकभर इन्डिटर्मिनेन्ट फर्ममा आउनु भएन। यदि इन्डिटर्मिनेन्ट फर्ममा आयो भनेदेखि ती क्वेसनलाई हामीले सल्भ गरेर सिम्प्लिफाई गरेर अथवा फ्याक्टराइज गरेर फ्याक्टरहरूलाई क्यान्सल गरेर त्यो तरिकाले हामीले सल्भ गर्न सक्छौँ। र म केही इक्जाम्पलहरू गराउँछु अब यहाँ क्वेसनहरू। ती क्वेसनहरूलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू म बुकबाटै गराउँछु, हाम्रो बिजनेस म्याथ अन्तर्गत बुकबाटै इक्जाम्पलहरू। जस्तै इभ्यालुएट एउटा सिम्पल क्वेसन गराएँ, लिमिट एक्स टेन्स टु 1 3x² प्लस 2x प्लस 4 एउटा मैले फङ्सन लेखेँ यहाँनिर हेर्नुहोस्, लिमिट एक्स टेन्स टु 1 3x² प्लस 2x प्लस 4 भन्ने एउटा मैले फङ्सन लेखेँ। अब तपाईँले यसलाई सल्भ गर्नु पर्दाखेरि यदि एक्सको ठाउँमा डाइरेक्ट 1 राख्दा यो इन्डिटर्मिनेन्ट फर्ममा आउने छ भने त्यसलाई सिम्प्लिफाई गर्नु पर्यो। यदि इन्डिटर्मिनेन्ट फर्ममा आउने छैन भनेदेखि तपाईँले एक्सको ठाउँमा डाइरेक्ट यो भ्यालु पनि राख्न सक्नुहुन्छ। त्यो भएको हुनाले अब एक्सको ठाउँमा यहाँ 1 राख्दा त इन्डिटर्मिनेन्ट फर्म आउँदैन। इन्डिटर्मिनेन्ट फर्म भनेको मैले अघि नै भनिसकेँ इन्फिनिटी बाई इन्फिनिटी, अर्को 0/0 पनि हुन्छ। मैले त्यो 0/0 चाहिँ लेख्न छुटाएँ होला। 0/0 पनि इन्डिटर्मिनेन्ट फर्म हुन्छ, समथिङ बाई 0 आयो भने पनि इन्डिटर्मिनेन्ट फर्म हुन्छ। तर एउटा नोट चाहिँ के गर्नुहोस् तपाईँले भने एउटा नोटमा समथिङ बाई इन्फिनिटी आयो भने यो चाहिँ 0 हुन्छ है त, यो चाहिँ अलिकति ध्यान दिनु होला। अनि 0/समथिङ आयो भने पनि 0 हुन्छ। यो दुईवटालाई चाहिँ हामीले इन्डिटर्मिनेन्ट फर्म भनिँदैन, यो चाहिँ इन्डिटर्मिनेन्ट फर्म होइन। समथिङ बाई इन्फिनिटी आयो भने 0 हुन्छ, अथवा समथिङलाई इन्फिनिटीले डिभाइड गर्यो भने 0 आउँछ, र 0/समथिङ आयो भने पनि 0 हुन्छ। तर यो आउनु भएन कि समथिङ बाई 0 आयो भने चाहिँ इन्डिटर्मिनेन्ट फर्म हुन्छ। अब यो एक्स भ्यालु 1 हाल्दाखेरि यहाँ इन्डिटर्मिनेन्ट फर्म आउँदैन, अथवा भ्यालु एक्जिस्ट हुन्छ अथवा फङ्सन एक्जिस्ट हुन्छ। त्यो भएको हुनाले चाहिँ यो भ्यालु यहाँ राख्दाखेरि 3 × 1² प्लस 2 × 1 प्लस 4 हुन जान्छ। 3 प्लस 2 प्लस 4, 3 प्लस 2 5, 5 प्लस 4 9 भनेपछि यसको लिमिटिङ भ्यालु भनेको चाहिँ 9 हुन्छ। अब यसको मतलब के हो त भने यो फङ्सनमा यदि एक्सको भ्यालु 1 तिर टेन्स टु भएको छ भनेदेखि, तर यो फङ्सन चाहिँ के हुन्छ भन्दा 9 तिर टेन्स टु हुन्छ, जसलाई हामीले इन्डिटर्मिनेन्ट फर्म भनिँदैन। कुनै एक्ज्याक्ट भ्यालु आयो, त्यो भएको हुनाले यदि कुनै पनि भ्यालु इन्डिटर्मिनेन्ट फर्ममा जाँदैन भने चाहिँ हामीले डाइरेक्ट लिमिट लगाउन सक्छौँ। तपाईँले यो बुझ्नु पर्यो फेरि है, लिमिट लगाउने भनेको चाहिँ एक्स टेन्स टु जति भनेको छ त्यति नै भ्यालु यहाँ ल्याएर सब्स्टिट्युट गरिदिने। अब अर्को एउटा मैले टेन्स टु भयो भने यसको भ्यालु के आउँदो रहेछ एकचोटि हेरौँ है त। ल डाइरेक्ट राखौँ, when x equals to 1 देन भनेको मतलब यसमा लगेर तपाईँले 1 राखिदिनुहोस् त। त्यहाँ 1² प्लस 3 × 1 माइनस 4 अपन 1 माइनस 1। अब यहाँ तपाईँले क्लियरली देखिसक्नु भयो, यो माथि जस्तै यो 1 आयो, 1 भनेको यो 3 3 प्लस 1 4 0/0 फर्ममा हेर्नुहोस्। यो 0/0 भनेको पनि इन्डिटर्मिनेन्ट फर्म हो। अघि मैले यो 0/0 फर्म लेख्न छुटाएको थिएँ भने पनि तपाईँले यदि बुझ्नुहोस् कि 0/0 फर्म भनेको पनि इन्डिटर्मिनेन्ट फर्म हो। अब डाइरेक्ट भ्यालु हाल्दा इन्डिटर्मिनेन्ट फर्ममा आयो भनेदेखि कुनै पनि फङ्सन फ्र्याक्सनको फर्ममा छ र डाइरेक्ट भ्यालु हाल्दाखेरि 0/0 को फर्ममा आयो भने तपाईँले त्यतिखेर के गर्न सक्नुहुन्छ, त्यसलाई सिम्प्लिफाई गर्ने। सिम्प्लिफाई भन्नुको मतलब चाहिँ यदि फ्याक्टराइज गर्न मिल्ने छ भने फ्याक्टराइज गर्ने, हाइएस्ट पावरले डिभाइड गर्न मिल्ने छ भने हाइएस्ट पावरले डिभाइड गर्ने, यदि रुट दिएको छ भने ऱ्यासलाइज गर्न सकिन्छ। तर यहाँ रुट छैन, त्यही भएर हामीले रुट दिएको छैन भने हामीले ऱ्यासलाइज गर्नु परेन। अब के गर्न सकिन्छ त यसलाई भनेदेखि इज इक्वल्स टु यसलाई फ्याक्टराइज गर्न सकिन्छ। हेर्नुहोस्, x² लिमिट, यो लिमिट चाहिँ हामीले लिमिट नलागेसम्म लेखिरहनु पर्ने हुन्छ। लिमिट x² प्लस 4 माइनस 1x माइनस 4 अपन
x माइनस 1 हुन जान्छ। त्यसपछि इज इक्वल टु यतापट्टि साइडमा लेखेँ मैले लिमिट x टेन्स टु 1 x स्क्वायर प्लस 4x माइनस x माइनस 4 यसलाई मिडल टर्म ब्रेक गरेर फ्याक्टराइज गरौँ। यो कक्षा 9 10 मा पनि पढिसकेको कुरा हो। इज इक्वल टु लिमिट x टेन्स टु 1 x कमन झिकिदिउँ x प्लस 4 यहाँ माइनस 1 कमन झिकिदिउँ x प्लस 4 हुन्छ र तल x माइनस 1 तल गरेँ मैले लिमिट x टेन्स टु 1 यहाँ x प्लस 4 कमन झिकिदिउँ यहाँ x माइनस 1 आउँछ र तल x माइनस 1 यो x माइनस 1 र x माइनस 1 भन्ने फ्याक्टर सेम आयो त्यसलाई काटिदिनुस्। अब त्यसपछि के आउँछ यहाँनिर भन्नुहुन्छ भने लिमिट x टेन्स टु 1 x प्लस 4 आयो। अब लिमिट लगाइदिनुस्। लिमिट लगाउने भनेको x टेन्स टु 1 x को ठाउँमा 1 हालिदिनुस् यहाँ 1 प्लस 4 गर्दाखेरि 5 आउँछ र हाम्रो आन्सर भनेको 5 हो। हेर्नुहोस् है यसरी हामीले सल्भ गर्न सक्छौँ। जहाँनिर यहाँनिर के छ भन्नुहुन्छ भने हामीले फ्याक्टराइज गर्यौँ फ्याक्टराइज गरेर फ्याक्टर कमन झिक्यौँ यो सेम फ्याक्टर आयो यो दुईटालाई काटिदियौँ x प्लस 4 बाँकी रह्यो र x टेन्स टु 1 x प्लस 4 आयो। अब x को भ्यालु 1 हालिदिउँ x को भ्यालु 1 हाल्दा अब इन्डिटरमिनेट फर्म आउँदैन अथवा यो फङ्सन के हुन जान्छ एक्जिस्ट हुन जान्छ। यदि फेरि यसबाट पनि एक्जिस्ट भएन भने फेरि हामीले अगाडिकै प्रोसेसहरू रिपिट गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले x को भ्यालु 1 हालिदिनुस् 1 हाल्दाखेरि 1 प्लस 4 भनेको 5 हुन्छ जसमा यो फङ्सनको भ्यालु भनेको चाहिँ अब कति रहेछ त भन्नुहुन्छ भने 5 रहेछ हो। यसरी हामीले सल्भ गर्न सकिन्छ। सबै क्वेसनहरूलाई डाइरेक्ट भ्यालु पुट गर्दा इन्डिटरमिनेट फर्म आयो भने त्यसलाई फेरि सिम्प्लिफाई गरेर लिमिट लगाउँदाखेरि चाहिँ त्यसको भ्यालु एक्ज्याक्ट आउने रहेछ भन्ने कुरा थाहा पायौँ। हेर्नुहोस् है अब अरू 2-4 वटा क्वेसन अझै म यहाँ गर्न गइरहेको छु। यो च्याप्टर अन्तर्गतका केही 2-4 वटा क्वेसन मैले लेख्न गएँ। अलिकति इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँनिर धेरैचोटि एक्जाममा सोधिरहेको जस्तै लिमिट x टेन्स टु म क्वेसन यहीँबाट सारेँ लिमिट x टेन्स टु 1 x स्क्वायर माइनस 4x प्लस 3 अपन x स्क्वायर माइनस 3x प्लस 2। अब यहाँनिर हामीले मैले अघिको जस्तै क्वेसन गरेँ यसलाई डिनोमिनेटर न्युमिनेटर भएको फ्र्याक्सनमा छ यो फङ्सन। अब डाइरेक्ट 1 हाल्दाखेरि कति आउँदो रहेछ एकचोटि चेक गरौँ। डाइरेक्ट 1 हाल्दाखेरि when x इक्वल्स टु 1 देन डाइरेक्ट 1 हाल्दाखेरि 1 स्क्वायर माइनस 4 इन्टु 1 प्लस 3 अपन 1 माइनस 3 इन्टु 1 प्लस 2 गर्दाखेरि माथि 1 3 प्लस 1 4 भयो 4 माइनस 4 0 आयो यो पनि 0 भयो र तल चाहिँ 2 प्लस 1 3 3 माइनस 3 गर्दा 0 आयो यो पनि 0/0 फर्म आयो। हेर्नुहोस् है यसलाई पनि हामीले इन्डिटरमिनेन्ट फर्म भनेर भनिन्छौँ 0/0 फर्म आयो। अब यतिकै छोड्ने हो भने यसलाई अब यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा अगाडि नै मैले भनिसकेँ अब यो क्वेसनलाई सिम्प्लिफाई गर्ने। सिम्प्लिफाईको लागि अब यसलाई हामीले फ्याक्टराइज गर्न सक्छौँ। हेर्नुहोस् यतापट्टि मैले फ्याक्टराइज गरेँ यसलाई फ्याक्टराइज गरौँ इज इक्वल टु लिमिट x टेन्स टु 1 x स्क्वायर माइनस 3 प्लस 1x प्लस 3 अपन यो 3 1 3 हुन्छ 3 प्लस 1 4 भएको हुनाले 3 प्लस 1 गरेँ मैले। त्यसपछि x स्क्वायर माइनस 3x भनेको छ यसलाई हामीले 2 प्लस 1x प्लस 2 गर्न सकिन्छ। यो फ्याक्टराइज त विद्यार्थी भाइ बहिनीहरूले अगाडि नै पढिसकेको क्लास 9 10 मै पढिसकेको हुनाले त्यस्तो गाह्रो नपर्ला फ्याक्टराइज गर्नलाई। x स्क्वायर माइनस 2x माइनस x प्लस 2 हुन्छ इज इक्वल टु लिमिट x टेन्स टु 1 x कमन ल्याइदिनुहोस् x माइनस 3 हुन्छ यहाँबाट माइनस 1 कमन ल्याइदिनुहोस् x माइनस 3 अपन x कमन x माइनस 2 माइनस 1 कमन x माइनस 2 हुन जान्छ इज इक्वल टु लिमिट x टेन्स टु 1 x माइनस 3 कमन x माइनस 1 कमन यहाँ पनि x माइनस 2 कमन झिक्नुहोस् यो x माइनस 2 कमन झिक्दाखेरि x माइनस 1 यो x माइनस 1 सेम आयो यसलाई क्यान्सल गरिदिउँ। अब क्यान्सल गरिसकेपछि बाँकी के रहन्छ अनि त्यसपछि लिमिट लगाउँ है त।
अपन x - 2। अब लिमिट लगाउँ। अब थाहा भइसक्यो भाइ बहिनीहरूलाई लिमिट लगाउने भनेको के हो। लिमिट लगाउने भनेको x को ठाउँमा 1 हाल्दिने यो फङ्सनमा 1 - 3 अपन 1 - 2 गर्दाखेरि -2 अपन -1 आउँछ। यो माइनस माइनस काट्दाखेरि 2। दिस इज द फाइनल एन्सर। यसरी डाइरेक्ट भ्यालु हाल्दा इन्डिटरमिनेट फर्म आयो। तर भ्यालु नहाल्दाखेरि हामीले सिम्प्लिफाई गरेर भ्यालु हाल्दाखेरि 2 भ्यालु आयो। त्यो भएको हुनाले यसरी तपाईँहरूले डाइरेक्ट हाल्दा इन्डिटरमिनेट फर्ममा आयो भने यसरी लिमिट अन्तर्गत सल्भ गर्न सकिन्छ। र यो लिमिट चाहिँ के बुझ्नुहोस् भने विद्यार्थी भाइ बहिनीले इजिकल टुलाई लिमिट भन्दा यता लेख्नुपर्ने हुन्छ। विद्यार्थीहरूले चाहिँ त्यो झुकेर लिमिट यता यो इक्वल टु यहाँनिर लेखेर हुन्छन्। लिमिट अनि इजिकल टु अनि यो लेखेर हुन्छन्। त्यसरी नलेख्नु होला। यो लिमिट र फङ्सनलाई सँगसँगै लेख्नु होला। लिमिटलाई चाहिँ एकातिर लेखेर जस्तै भनौँ न झुकेर यस्तो पनि हुनसक्छ। लिमिट x टेन्स टु a लेख्यो अनि यतातिर लगेर x e⁴n अपन x - a लेख्यो। यसरी पनि नलेख्नु होला। यो मिस्टेक हुन्छ। र यो बिचमा इक्वल टु पनि नलेख्नु होला। यस्तो पनि हुँदैन। यो चाहिँ करेक्ट भनेको चाहिँ ठ्याक्कै यो लिमिटसँगै x⁴n अपन a⁴n अपन x - a गरेर इजिकल टु चाहिँ यतापट्टि दिनु होला है। हो त्यसरी गर्नु भने अलिकति सिस्टमेटिकल्ली हुन जान्छ। अब यो भयो सिम्पल फर्ममा भएकोलाई हामीले कसरी लिमिट लगाउने अथवा त्यसका भ्यालुहरू फङ्सनका भ्यालुहरू कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा गरेँ। अब अलिकति केही कम्प्लिकेटेड भनौँ न अथवा त्यस्तो धेरै गाह्रो त होइन, तैपनि अलिकति केही कम्प्लेक्स क्वेसनतिर जाउँ हामीहरू। लिमिट x टेन्स टु 16 x⁴ माइनस 2 अपन x⁴ माइनस 4 हेर्नुहोस् है। यो क्वेसनलाई कसरी सल्भ गर्ने। अब यदि डाइरेक्ट भ्यालु हाल्यो भने के हुँदो रहेछ त्यो पनि हेरौँ। डाइरेक्ट भ्यालु हाल्दाखेरि when x = 16 then 16⁴ minus 2 upon 16⁴ minus 4। हेर्नुहोस् है त 16 भनेको 2⁴ हो। 4 into 1/4 हुन्छ minus 2 upon 16 means 4⁴ into 1/2 minus 4 हुन्छ। यो 4 काटिँदाखेरि 2 minus 2 upon यो 2 काटिन्छ 4 minus 4 हुन्छ। यो भनेको 0/0 आयो। 0/0 फर्म आयो है। यो भनेको के भयो इन्डिटरमिनेट फर्म आयो। अब इन्डिटरमिनेट फर्म त आयो तर यो फङ्सनको भ्यालु डाइरेक्ट हाल्दाखेरि त इन्डिटरमिनेट आयो। सिम्प्लिफाई त गर्न मिल्ला। त्यो भएको हुनाले अब यसलाई सिम्प्लिफाई गर्नतिर जाउँ। इज इक्वल टु लिमिट x टेन्स टु 16। अब यसलाई फ्याक्टराइज गर्न पनि अब मिल्दैन। माथिको न्युमिनेटरलाई केही पनि गर्न मिल्दैन। x⁴ 1/4 माइनस 2 नै गरिदिउँ। अब तलकोलाई त फ्याक्टराइज गर्न मिल्छ। कसरी फ्याक्टराइज गर्न मिल्छ त भन्नुहुन्छ भने जस्तै यहाँनिर x⁴ 1/4 अनि होल पावर 2 गरिदिएँ मैले। यो 2 ले 4 लाई काट्दाखेरि 1/2 नै हुन्छ है। अनि माइनस 2 को पावर 2 गरिदिएँ। हेर्नुहोस् है त 4 भनेको 2 को पावर 2। यसो मतलब यो हो कि जस्तै x को पावर 1/2 भनेको कसरी x को पावर 1/4 को 2 भयो भनेर x को पावर 1/2 भनेको हामीले 2/4 त लेख्न मिल्छ नि हैन। यो 2 काटिन्छ 1/2 हुन्छ। त्यसपछि x को पावर यो 1/4 लेखेर यो 2 लाई बाहिर निकाल्न मिल्छ। हो यसरी त्यो भएको हुनाले x को पावर 1/2 भनेको x को पावर 1/4 को होल पावर 2 हुन जान्छ। अब यो के को फर्ममा गयो a² - b² को फर्ममा गयो। a² - b² को फर्मुला लगाइदिउँ। x⁴ 1/4 minus 2 is same. Now a² - b²। a भनेको x⁴ 1/4, b भनेको 2 हुन्छ। That's why x⁴ 1/4 plus 2 x⁴ 1/4 minus 2। यसलाई पनि ब्राकेट राखिदिउँ। यो कस्तो हुन्छ भने a² - b² को फर्मुला a plus b a minus b हुन्छ। हो जस अन्तर्गत a भनेको x को पावर 1/4 x को पावर 1/4 plus 2 x को पावर 1/4 minus 2। अब यो दुईटा काटिन्छ हेर्नुहोस् है। यो फ्याक्टर काटियो सेम आएको हुनाले त्यो काटियो। इज इक्वल टु लिमिट x टेन्स टु 16 1 माथि 1 बाँकी रहन्छ। यो फ्याक्टर पुरै काटेपछि 1 बाँकी रहन्छ। 1 अपन x⁴ 1/4 plus 2 हुन जान्छ। ल अब लिमिट लगाइदिनुहोस् है। यहाँनिर
लिमिट लगाइदिने भनेको थाहा भइसक्यो x को ठाउँमा 16 हाल्दिने अनि लिमिट लगाइसकेपछि त्यो लिमिट हट्छ त्यहाँबाट है डाइरेक्ट हट्छ 16 to the power 1/4 plus 2 हुन्छ इज टु 1/16 भने 2 to the power 4 हो 4 into 1/4 भयो प्लस 2 यो 4 काट्दिनुहोस् 1/2 प्लस 2 हुन्छ यो भनेको 1/4 दिस इज द एन्सर हो यदि गर्नु भने तपाईहरुको 3 मार्क्स आउँछ एक्जाममा चाहिँ 3 मार्क्सको क्वेशन सोध्छ यसबाट है तपाईले बुझ्न एकदम जरुरत छ र प्राय सोधि पनि राछ यो क्वेशन अलिकति इम्पोर्टेन्ट पनि छ यसलाई अलिकति इम्पोर्टेन्ट भित्र राख्नु होला र प्र्याक्टिस पनि गर्नु होला घरमा बसेर आफूले जानेका कुराहरूलाई दुई तीन चोटी प्र्याक्टिस नगरिकन आउँदैन एकचोटी गरेर मात्र सकिदैन दुई तीन चोटी रिपिट गर्नुपर्ने हुन्छ यस्ता क्वेशनहरूलाई र मैले यो गर्ने तरिकाहरू सिकाइरहेको छु तपाईहरुलाई कुन क्वेशनलाई कसरी सल्भ गर्ने के गर्ने भनेर मैले तरिका सिकाइरहेको छु यो भयो अलिकति सिम्पल फर्ममा अब हामी रुटतिर जाम रुट भएका क्वेशनहरूलाई कसरी सल्भ गर्ने भन्नेतिर लाग्छु म लिमिट x tends to 0 root over 1 plus 2x minus root over 1 minus 2x upon x ल यो रुटको आयो अब यस्तो रुटको कन्डिसनमा आएको छ कुनै पनि क्वेशन रुटमा आएको छ भने तपाईहरुले रुट जहाँ छ त्यहीबाट चाहिँ के गर्नुपर्ने हुन्छ त भने र्यासनलाइज गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर डाइरेक्ट तपाईले 0 भ्यालु हाल्दाखेरि ल केही पनि नगरिकन डाइरेक्ट भ्यालु हाल्दिउँ न त के आउँदो रहेछ एकचोटी टेस्ट गरिहेरौँ है त when x equals to 0 then अब यो रुट भित्र 1 plus 2 into 0 भने 0 भयो माइनस रुट ओभर 1 minus 2 into 0 भनेको 0 भयो अपन 0 भयो यसको मतलब माथि के आयो माथि पनि 0 आयो तल पनि 0 आयो 0/0 फर्म आयो डाइरेक्ट भ्यालु हाल्दा 0/0 फर्म आयो जसलाई हामीले इन्डिटरमिनेट फर्म भन्छौं र सकभर इन्डिटरमिनेट फर्म लिमिटमा आउनु हुँदैन भनेको छ अथवा इन्डिटरमिनेट फर्म आयो भनेदेखि यदि रुटमा छ भने त्यसलाई र्यासनलाइज गर्ने भनेर भनेको छौं र्यासनलाइज गर्ने भनेको चाहिँ कस्तो भने र्यासनल फ्याक्टर भन्ने हुन्छ तपाईको यो माइनसमा आएको छ अब यसको प्लसले तल र माथि मल्टिप्लाई गरिदिने हेर्नुस् है त लिमिट x टेन्ड्स टु 0 रुट ओभर 1 प्लस 2x माइनस रुट ओभर 1 माइनस 2x अपन x इन्टु यसको र्यासनल फ्याक्टर भनेको रुट ओभर 1 प्लस 2x प्लस रुट ओभर 1 माइनस 2x अपन रुट ओभर 1 प्लस 2x प्लस रुट ओभर 1 माइनस 2x ले मल्टिप्लाई गरिदिने अब तपाईले र्यासनल फ्याक्टर पत्ता लगाउने तरिका के हो त भन्नुहुन्छ भने जस्तै रुट ओभर x प्लस रुट ओभर a छ भने यसलाई कुन चाहिँ फ्याक्टरले मल्टिप्लाई गर्दा यो रुट क्यान्सल हुन्छ भन्नु नै त्यसको र्यासनल फ्याक्टर हो हेर्नुस् है अब यसलाई तपाईले रुट ओभर x माइनस रुट ओभर a ले मल्टिप्लाई गरिदिनु हो भने यसलाई रुट ओभर x माइनस रुट ओभर a ले मल्टिप्लाई गरिदिनु भने यो x माइनस a हुन जान्छ हेर्नुस् त रुट हट्यो नि हो त्यही भएर तपाईले यो सर्ट्सको क्वेशनमा चाहिँ र्यासनल फ्याक्टर पत्ता लगाउनलाई चाहिँ यदि प्लस छ भने त्यसको माइनसले मल्टिप्लाई गरिदिने यदि माइनस छ भने त्यसको प्लसले मल्टिप्लाई गरिदिने जसले हामीले र्यासनल फ्याक्टर हुन्छ यदि यहाँ प्लस आइदिएको भए यदि यो माइनसको ठाउँमा प्लस आइदिएको भए हामीले यहाँ माइनसले तल र माथि मल्टिप्लाई गर्नु पर्ने हुन्थ्यो है त यदि जानुस् के हुँदो रहेछ अब लिमिट x टेन्ड्स टु 0 अब एउटा फर्मुलामा गए जस्तो हेर्नुस् त रुट ओभर 1 प्लस 2x माइनस रुट ओभर 1 माइनस 2x रुट ओभर 1 प्लस 2x प्लस रुट ओभर 1 माइनस 2x आएको छ यसलाई एकचोटि नभए यो भनेको हेर्नुस् त यो a माइनस b a प्लस b को फर्ममा गएको छ यो भनेको a स्क्वायर माइनस b स्क्वायर फर्ममा हो 1 प्लस 2x को होल स्क्वायर माइनस रुट ओभर 1 माइनस 2x को होल स्क्वायर अपन यो x सेम भयो अनि यहाँ बाँकी रह्यो के त भन्नुहुन्छ भने रुट ओभर 1 प्लस 2x यहाँ केही पनि हुँदैन जस्ता तस्तै सार दिँदा हुन्छ यो 1 माइनस 2x यो x यहाँ भयो अनि यो चाहिँ यहाँ जस्ता तस्तै मैले सार दिएको छु अब यो माथिको कसरी फर्मुलामा गयो भन्ने हुन्छ जस्तै हामीले a प्लस b र a माइनस b भनेको ठाउँमा a स्क्वायर माइनस b स्क्वायर भनेर लेख्न सकिन्छ a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b पनि हो र a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर पनि हो त्यो भएको हुनाले a भनेको चाहिँ के छ त यहाँ भन्नुहुन्छ भने रुट ओभर 1 प्लस 2x हेर्नुस् है र b भनेको रुट ओभर 1 माइनस 2x त्यो भएको हुनाले यसको स्क्वायर माइनस यसको स्क्वायर भनेर हामीले लेखिदियौं अब त्यसपछि लिमिट x टेन्ड्स टु a अब यो स्क्वायर र रुट काटिन्छ
1 प्लस 2x माइनसको माइनस यो पनि स्क्वायर रुट काटिन्छ 1 यो माइनसले यसलाई खोल्दाखेरि प्लस हुन्छ 2x भयो अनि अपनमा जस्ताको तस्तै सार दिने केही गर्नु पर्दैन 1 प्लस 2x 1 माइनस 2x हुन जान्छ अब त्यसपछि इज इक्वल टु यो 2x र यो 2x के अरे यो 1 र 1 काटिन्छ प्लस 1 र माइनस 1 काट्दियौँ भने 2x जोडिदिउँ 4x भयो अपन x रुट ओभर 1 प्लस 2x प्लस रुट ओभर 1 माइनस 2x हुन जान्छ त्यसपछि यो x र x पनि काट्यो मल्टिप्लाईको फर्ममा छ नि त यो मल्टिप्लाईको फर्ममा भएकोलाई त काट्न पाइन्छ काटिदियो बाँकी रहन्छ यहाँ लिमिट पनि छुटेछ लिमिट लेख्दै गर्नुपर्छ x टेन्स टु 0 हो यो ए होइन x टेन्स टु 0 लिमिट x टेन्स टु 0 4 अपन रुट ओभर 1 प्लस 2x प्लस रुट ओभर 1 माइनस 2x हुन्छ अब लिमिट लगाइदिउँ लिमिट लगाउने भनेको भ्यालु हालिदिने x वटामा अब 4 अपन लिमिट लगाएपछि मात्र लिमिट हट्छ नत्र यो लिमिट लेखिरहनु पर्ने हुन्छ मैले बारम्बार यो भनिरहेको छु प्राय स्टुडेन्टहरूले के गर्छ भने यो क्वेसनमा लिमिट लेखिसकेपछि यहाँ तलतिर कहीँ पनि लिमिट नलेख्ने अनि लास्टमा गएर लिमिट लगाउने गर्छन् त्यो पनि रङ हुन्छ त्यसबाट त्यसलाई हामीले करेक्ट भनिँदैन त्यसबाट मार्क्स पनि आउँदैन त्यो विचार गर्नु होला तपाईहरुले है ल x वटामा 0 हाल्दिनुस् यहाँनिर रुट ओभर 1 प्लस 2 इन्टु 0 प्लस रुट ओभर 1 माइनस 2 इन्टु 0 हेर्नुहोस् त के आउँछ भने यो 0 भइहाल्यो यो पनि 0 हुन्छ रुट ओभर भित्र 1 आउँछ भनेको मतलब 4 अपन रुट ओभर 1 हुन्छ यहाँनिर रुट ओभर 1 भनेको 1 नै हो प्लस यहाँ पनि रुट ओभर 1 आउँछ 1 नै आउँछ यसको मतलब 4 अपन 2 आयो 4 अपन 2 भनेको चाहिँ 2 दिस इज द एन्सर यसरी सल्भ गर्न सकिन्छ जसलाई हामीले सर्ट्स वाला लिमिट भन्छौँ हेर्नुहोस् है यो सायद बुझ्नुभयो होला म एकचोटि फेरि बुझाउने कोसिस गर्छु x टेन्स टु 0 हुँदा यो फंक्सनको भ्यालु कति हुन्छ भनेर सोधेको हो यो क्वेसनमा हामीले डाइरेक्ट x को भ्यालु 0 पुट गर्दाखेरि 0/0 फर्म आयो जसलाई इन्डिटर्मिनेन्ट फर्म भनिन्छ र यस्तो फर्म सबर आउनु हुँदैन भनेर अगाडि नै हामीले भनिसकेको हुनाले यसलाई हामीले सिम्प्लिफाई गरेर गयौं लिमिट जस्ता तस्तै लेख्ने लिमिटलाई केही गर्नु पर्दैन अनि त्यसपछि यो जस्ता तस्तै लेखे मैले यसलाई अब यसलाई सिम्प्लिफाई गर्न त यो फ्याक्टराइज गर्न त सम्भव छैन त्यो भएको हुनाले प्राय रुट आएको ठाउँमा चाहिँ तपाईले के गरिदिनुस् भनेदेखि र्यासनलाइज गरिदिनुस् के जहाँनिर रुट आउँछ त्यो रुटले नै प्लस छ भने माइनसले माइनस छ भने प्लसले र्यासनलाइज गरिदिनुस् तर रुट भित्रको साइन चेन्ज गर्ने हैन है फेरि यो रुट भित्रको साइन चेन्ज गर्ने हैन रुट बाहिरको चाहिँ साइन चेन्ज गर्ने यो जस्ता तस्तै भयो अब त्यसपछि यो मैले सेम लेखेको छु यहाँ मात्र प्लस लेखेको छु तल र माथि सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ फ्र्याक्सनमा लिमिटको लिमिट भयो त्यसपछि हेर्नुस् त रुट ओभर 1 प्लस 2x माइनस रुट ओभर 1 माइनस 2x रुट ओभर 1 प्लस 2x र प्लस 1 माइनस यो र यो जस्ता तस्तै छ मात्र के फरक छ भने यहाँ माइनस छ यहाँ प्लस छ त्यो भएको हुनाले यो a माइनस b a प्लस b भयो त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो त्यो भएर मैले 1 प्लस 2x रुट ओभर भित्रको होल स्क्वायर रुट ओभर 1 माइनस 2x को होल स्क्वायर लेखेँ अब त्यसपछि यो स्क्वायर र रुट काटिदिनुस् स्क्वायर रुट काटिदिनुस् कसरी स्क्वायर रुट काटिन्छ भन्देखि जस्तै रुट ओभर x को होल स्क्वायर भनेको के हो त भन्दा रुट ओभर x इन्टु रुट ओभर x हो हेर्नुहोस् है अनि रुट ओभर x स्क्वायर भयो रुट जस्ता जस्तै यो x इन्टु x गर्दा x स्क्वायर अनि यो स्क्वायर भएको बाहिर निस्किन्छ स्क्वायर रुटबाट भन्ने थाहा छ त्यो भएको हुनाले x हुन्छ हेर्नुहोस् है त्यही भएर डाइरेक्ट तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा रुट ओभर x स्क्वायर भनेको डाइरेक्ट x लेख्न सकिन्छ यो भएको हुनाले x आएको हो यस्तो गर्दाखेरि त्यसपछि यो माइनसले खोल्दाखेरि यो माइनस जस्ता जस्तै यो माइनसले यसलाई खोल्दाखेरि यहाँ प्लस हुन्छ यो 1 र 1 मैले काटिदिएँ 2x र 2x जोड्दा 4x भयो 4x भयो यो x र x पनि काटिदिएँ कुनै न कुनै टर्म काटिने आउँछ जहिले पनि प्राय यस्तो नकाटिकन फेरि लिमिट लगाउँदाखेरि चाहिँ फेरि त्यही 0/0 फर्मै आउँछ यदि तपाईले नकाटिकन लिमिट लगाउँदा के हुन्छ हेर्नुस् त x वटामा 0 हाल्दा 0 * 4 भने 0 हुन्छ अनि x वटामा 0 हाल्दा 0 * समथिङ भनेको पनि 0 हुन्छ भनेको 0/0 आयो त्यो भएको हुनाले हामीले यति काट्नलाई नै यो र्यासनलाइज गरेको हो x र x काटिदिउँ काट्दाखेरि माथि 4 बाँकी रहन्छ तल यो बाँकी रहन्छ र लिमिट लगाइदिउँ लिमिट लगाउने भनेको x वटामा 0 हाल्दाखेरि यस्तो आउँछ र भ्यालु भनेको 2 हुन जान्छ यसरी तपाईले सल्भ गर्न सक्नुहुन्छ है यो 3 मार्क्सको क्वेशन हो है एक्जाममा आउने यसबाट 6 मार्क्सको क्वेशन के 5 मार्क्सको क्वेशन आउँदैन तपाईलाई बिजनेस म्याथमा आउने भनेको 3 मार्क्सको क्वेशन र 5 मार्क्सको क्वेशन हो योबाट चाहिँ 3 मार्क्सको एउटा क्वेशन सोधेको हुन्छ अब त्यसपछि अर्को पनि मैले अझै एक दुईवटा
अझै भ्याएसम्म क्वेसनहरू म कभर गर्ने कोसिस गर्छु, कतिसम्म भ्याइन्छ। अर्को एउटा क्वेसन गरेँ मैले यहाँनिर, अलिकति डिफ्रेन्ट टाइपको गरिदिउँ यसलाई। अब लिमिट x टेन्स टु a रुट ओभर 3x माइनस x माइनस रुट ओभर x प्लस a अपन 4x माइनस a है त। अब यो क्वेसनमा पनि के छ, रुट छ हेर्नुहोस् है, माथि रुट आएको हुनाले अब यसलाई पनि डाइरेक्ट एक्सको ठाउँमा ए हाल्दाखेरि पक्का पनि 3a माइनस a 2a हुन्छ, यहाँ पनि a प्लस a 2a हुन्छ। 2a माइनस 2a रुट 2a माइनस रुट 2a भनेको 0 हुन्छ, र यहाँ a हाल्दाखेरि तल पनि 0 हुन्छ, भनेपछि यो पनि 0/0 फर्म आउने रहेछ है त। डाइरेक्ट तपाईँले यस्तो यो पनि लेख्नुपर्ने हुन्छ, व्हेन x इक्वल्स टु a देन, अथवा यस्तो पनि लेख्न सक्नुहुन्छ, देन द फङ्सन, यस्तो पनि लेख्न सकिन्छ, द फङ्सन टेक्स 0/0 फर्म भनेर पनि लेख्न सक्नुहुन्छ है, यसरी अथवा भ्यालु नै हालेर पनि देख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सकिन्छ। देन अथवा नाउ भन्दा पनि भयो। नाउ यो फर्ममा आएको हुनाले चाहिँ फेरि हामी अब सिम्प्लिफाई गर्नेतिर गयौँ भन्न खोजेको हो। नाउ लिमिट x टेन्स टु a 3x माइनस a हुनुपर्ने हो भने चाहिँ क्वेसन अलिकति 3a माइनस यो a रहेछ, यो 3a माइनस x हो, 3a माइनस x प्लस a, ठिक छ, यो a हो a, त्यसपछि x माइनस रुट ओभर x प्लस a अपन 4x माइनस a। अब त्यसपछि यो रुटको फर्ममा आएको छ, मैले भनेको रुटको फर्ममा आयो, सर्ट्समा आयो भनेदेखि ऱ्यासलाइज गर्नुहोस् भनेर। अब यसको ऱ्यासल फ्याक्टर के हुन्छ त भन्नुहुन्छ भने यहाँ माइनस आएको छ, अब यसको प्लस हुन्छ, त्यो भएको हुनाले इन्टु रुट ओभर 3a माइनस x प्लस रुट ओभर x प्लस a अपन रुट ओभर 3a माइनस x प्लस रुट ओभर x प्लस a हुन्छ, इज इक्वल टु लिमिट x टेन्स टु a। अब यो पनि हेर्नुहोस् त, अघि जस्तै प्रायः ऱ्यासलाइज गर्दाखेरि जहिले a प्लस b a माइनस b को फर्ममा जान्छ, र त्यो जहिले a स्क्वायर माइनस b स्क्वायर हुन्छ। हेर्नुहोस् त, यो पनि सेम छ, मात्र यहाँ माइनस र प्लस मात्र फरक छ, त्यो भएको हुनाले यो एउटा फर्मुलामा जान्छ, 3a माइनस x को होल स्क्वायर माइनस रुट ओभर x प्लस a को होल स्क्वायर आयो, a स्क्वायर माइनस b स्क्वायर भन्नुहुन्छ। a भनेको रुट ओभरमा 3a माइनस x, b भनेको x प्लस a हो, अपन तलको जस्ता तस्तै लेखिदिनुहोस् 4x माइनस a, अनि यो रुट ओभर 3a माइनस x प्लस रुट ओभर x प्लस a इज द सेम। अब यो फर्मुलामा जान्छ, गइसक्यो। अब यो रुट र के अरे स्क्वायर रुट काट्यो, यो स्क्वायर रुट काटिन्छ, त्यो भएको हुनाले लिमिट x टेन्स टु a, यो रुट काटेपछि 3a माइनस x, यो माइनसको सेम भयो, यो 3a माइनस x, यो माइनसको माइनस भयो, यहाँ माइनसले भित्र खोल्नु पर्दाखेरि x माइनस a हुन जान्छ, त्यसपछि तल 4x माइनस a, अनि रुट ओभरमा 3a माइनस x प्लस रुट ओभर x प्लस a हुन जान्छ। हेर्नुहोस् है, यदि भइसकेपछि म यता साइडमा गरेँ। अब 3a बाट a घटाइदिनुहोस्, 2a आयो, इज इक्वल टु लिमिट x टेन्स टु a 3a माइनस a भनेको 2a माइनस x र माइनस एक्सले माइनस 2x अपन यो तलको केही गर्नु पर्दैन, जस्ताको जस्तै कपी गरिदिँदा हुन्छ, रुट ओभर 3a माइनस x प्लस रुट ओभर x प्लस a, यति गरिदिँदा भयो, इज इक्वल टु लिमिट x टेन्स टु a। अब यहाँबाट तपाईँले माइनस 2 कमन झिकिदिनु भयो भने, 2 मात्रै झिक्यो भने a माइनस x आउँछ, तल हामीसँग x माइनस a छ, त्यही भएर माइनस 2 कमन झिकिदियो भने यहाँनिर x माइनस a आउँछ, र यो तलको चाहिँ जस्ताको जस्तै हुन्छ, अनि काटिन्छ। हामीले काट्नको लागि चाहिँ यो माइनस 2 कमन झिकेको हो, माइनस x प्लस रुट ओभर x प्लस a हुन्छ, इज इक्वल टु लिमिट x टेन्स टु a। हेर्नुहोस् त, x माइनस a र x माइनस a काटिन्छ, अनि यो 2 ले पनि फोला काटिदिनुहोस्, 2 हुन्छ,
माथि -1 बाहिर रह्यो, तल चाहिँ 2 रुट ओभर 3a माइनस एक्स प्लस रुट ओभर एक्स प्लस ए बाँकी रहन्छ। अब लिमिट लगाइदिनुहोस्, हेर्नुहोस् है, लिमिट लगाउने एक्सको ठाउँमा ए हालिदिनुहोस् त यहाँनिर यो फङ्सनमा -1/2 को 2। अब रुट ओभर एक्स जहाँनिर छ त्यहाँनिर ए हालिदिने 3a माइनस ए प्लस रुट ओभर ए प्लस ए, हेर्नुहोस् है त। अब -1/, यो 2 को 2 भयो, यहाँनिर के हुन्छ त 3a माइनस ए भनेको 2a भयो, यहाँ पनि 2a भयो, अनि रुट 2a जोड्दाखेरि 2 रुट 2a हुन्छ, 2 रुट 2a भयो। अब यसलाई -1/2 2 जा 4 भयो, अनि रुट ओभरभित्र 2a, दिस इज द एन्सर। यसरी सल्भ गर्न सकिन्छ है। यो पनि 3 मार्क्सकै क्वेसन हो। यो फेरि लामो छ, लामो भएर फेरि 5 मार्क्समा आउँछ भन्नु होला विद्यार्थी भाइ बहिनीहरूले, त्यो होइन, 3 मार्क्समै आउँछ यो क्वेसन पनि। प्राय यो क्वेसन पनि सोधिरहेको छ, अलिकति इम्पोर्टेन्ट पनि छ, तपाईँहरूले यो क्वेसनलाई अलिकति ध्यान दिनु होला। र यस्तै हाम्रा बुकमा, यो बिजनेस म्याथ बुकमा यदि तपाईँहरूसँग घरमा बुक छ भने पनि तपाईँहरूले बुक किनेर घरमा यसरी मैले यो सिकाएको यो तरिकाले, यो चाहिँ तपाईँको हाम्रो बिजनेस म्याथ बुकको 246 पेज नम्बरमा 246 पेज नम्बरमा छ। यो 246 पेज नम्बरको क्वेसन हामीले सल्भ गरिरहेका छौँ अहिले। त्यो भएको हुनाले तपाईँहरूले बुक छ भने घरमा बसेर यी मैले गरिदिएका क्वेसनको हेल्पबाट तपाईँहरूले घरमा सल्भ गर्न सक्नुहुन्छ। अर्को म 1-2वटा अझै क्वेसन गरेँ, यो रुटको आयो। अब अर्को के आउन सक्छ भन्नुहुन्छ भने, जसलाई हामीले यस्तो क्वेसन आउँछ लिमिटमा जसलाई फ्याक्टराइज पनि गर्न नमिल्ने र डाइरेक्ट भ्यालु हाल्दाखेरि इन्फिनिटी आउने पनि हुनसक्छ। जस्तै एक्जाम्पलको रूपमा एउटा क्वेसन मैले यहाँ लेखिदिएँ, यसको लागि ल भनौँ न, यहाँनिर लिमिट एक्स टेन्स टु इन्फिनिटी 2x/x प्लस 1। लिमिट एक्स टेन्स टु इन्फिनिटी आयो। अघि कुनै नम्बर आएको थियो, एक्स टेन्स टु कुनै नम्बर आएको थियो, अब यहाँ एक्स टेन्स टु इन्फिनिटी आयो। हेर्नुहोस् है, अब डाइरेक्ट एक्सको ठाउँमा इन्फिनिटी हाल्दाखेरि 2 इन्टु इन्फिनिटी भने इन्फिनिटी नै आउँछ। इन्फिनिटीले जसलाई मल्टिप्लाई गर्दा पनि इन्फिनिटी आउँछ, एड गर्दा पनि इन्फिनिटी आउँछ, र सब्ट्र्याक्ट गर्दा पनि इन्फिनिटी आउँछ। अनि तल एक्स प्लस 1 छ, इन्फिनिटी प्लस 1 भनेको इन्फिनिटी नै हो। अनि इन्फिनिटी बाई इन्फिनिटी भनेको इन्डिटरमिनेट फर्म आयो है। अब यसलाई के गर्ने, यतिकै छोडिदिने त? त्यो पनि होइन, किनभने अब यसलाई पनि सिम्प्लिफाई गर्न मिल्छ हो। यस्तो कन्डिसनमा चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि यो तल र माथि एक्सको हाइएस्ट पावरले डिभाइड गरिदिनुहोस्, यस्तो आएको कन्डिसनमा है त। यसको लागि लिमिट एक्स टेन्स टु इन्फिनिटी 2x/x होल अपन x प्लस 1/x। हेर्नुहोस् है, तल र माथि चाहिँ हामीले एक्स र एक्सले डिभाइड गरिदियौँ। यसको लागि लिमिट एक्स टेन्स टु इन्फिनिटी, यो एक्स र एक्स काटिदिनुहोस्, 2/, यसलाई छुट्याइदिनुहोस्, x/x प्लस 1/x हुन्छ छुट्याउँदाखेरि, यो अपन यो प्लस 1/x हुन्छ, इज इक्वल टु लिमिट एक्स टेन्स टु इन्फिनिटी 2/, यो एक्सएस काटिदिउँ, 1 प्लस 1/x हुन्छ। अब लिमिट लगाइदिनुहोस् त। लिमिट लगाइदिने भनेको 1 को ठाउँमा एक्सको ठाउँमा इन्फिनिटी हालिदिनुहोस् त, 1/∞ यसरी आउँछ। हेर्नुहोस् है, अब यहाँ के आयो त, 2/1 प्लस 1/∞। अघि नै हामीले के भनेको छ, समथिङ अपन इन्फिनिटी आयो भने 0 हुन्छ भनेर लेखाएको छ। मैले अघि यहाँनिर नोट लेखिदिएको थिएँ, समथिङ अपन ST/∞ भनेको 0 हुन्छ, त्यो भएकोले 0 आयो। अब 2/1 प्लस 0 भनेको 1 हो, 2/1 भनेको 2। यसरी हामीले भ्यालु सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है, यस्तो पनि क्वेसन आउँछ, यो पनि सर्ट क्वेसन हो, यस्तो पनि आउँछ र हामीले यसरी सल्भ गर्नुपर्छ। अब तपाईँलाई कन्फ्युज हुनसक्छ कतिखेर फ्याक्टराइज गर्ने, भनौँ न डाइरेक्ट भ्यालु हाल्दा इन्डिटरमिनेट फर्म आयो भने कतिखेर फ्याक्टराइज गर्ने, त्यसपछि कतिखेर ऱ्यासनलाइज गर्ने, अनि कतिखेर हाइएस्ट पावरले डिभाइड गर्ने भन्ने कुरो हुन्छ। सुन्दै जानुहोस् है, त म एकदम सर्टकटमा भनिदिन्छु। जब रुट आउँछ तपाईँले त्यतिखेर ऱ्यासनलाइज गर्नुहोस्। त्यसपछि जब फ्याक्टराइज गर्न मिल्ने तल र माथि भ्यालु हाल्दाखेरि 0/0 फर्म आयो, भनौँ न 0/0 फर्म आयो भने त्यस्तो कन्डिसनमा जहिले पनि फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्नुहोस् र कमन फ्याक्टरलाई काटिदिनुहोस्। अनि त्यसपछि तल र माथि फ्याक्टराइज पनि गर्न मिल्दैन, तर भ्यालु हाल्दाखेरि डाइरेक्ट भ्यालु हाल्दाखेरि इन्डिटरमिनेट फर्म आयो भने त्यतिखेर के गरिदिनुहोस् त भन्दा हाइएस्ट पावरले तल र माथि डिभाइड गरिदिनुहोस्। अब हाइएस्ट पावर चाहिँ ल भनौँ न यस्तो आयो अरे, ल यहाँनिर सपोज लिमिट एक्स टेन्स टु इन्फिनिटी
3x² प्लस 2x प्लस 4 अपन 4x² माइनस 2x प्लस 9 आयो। अब यसलाई के गर्ने त हेर्नुहोस् है त, डाइरेक्ट तपाईँले भ्यालु हाल्दाखेरि त इन्फिनिटी आउँछ, यो पनि इन्फिनिटी आयो, इन्फिनिटीमा समथिङ जोड्दाखेरि इन्फिनिटी नै हो। र यदि कन्फ्युज छ भने इन्फिनिटी प्लस समथिङ गर्दा इन्फिनिटी नै हुन्छ है, अथवा माइनस गर्दा पनि इन्फिनिटी नै हुन्छ है, त्यो पनि विचार गर्नुहोस्। त्यसपछि इन्फिनिटी इन्टु समथिङ गर्दाखेरि पनि इन्फिनिटी नै आउँछ, यो पनि थाहा पाइरहनु होला। जस्तै 0 मा 1 जोड्दाखेरि 0 हुँदैन, 1 हुन्छ, 0 मा 2 जोड्दाखेरि 2 भएको जस्तै। तर यो 0 को ठाउँमा यदि इन्फिनिटी भनेर आइदियो भने चाहिँ यो पनि इन्फिनिटी हुन्छ। हेर्नुहोस् है, यस्तै इन्फिनिटी भनेको 0 इन्फिनिटी प्लस समथिङ भनेको जहिले पनि इन्फिनिटी हुन्छ हो। अब यस्तो कन्डिसनमा के गर्नु हेर्नुहोस् त, अब यसलाई फ्याक्टराइज गर्नु पनि मिल्दैन। 4 3 जा 12 भयो, मल्टिप्लाई गर्दा 12, एड गर्दाखेरि 2 आउने, यो त फ्याक्टराइज सम्भवै छैन हो। यस्तो कन्डिसनमा चाहिँ के गरिदिनुहोस् भने हाइएस्ट पावरले भनेको x को हाइएस्ट पावर भनेको 2 छ, x को हाइएस्ट पावर 2 भएको हुनाले तपाईँले 3x² अपन x² सबैलाई है, 2x अपन x² प्लस 4 अपन x² अपन यो x टेन्ड्स टु इन्फिनिटी हुन्छ, अपन 4x² अपन x² माइनस 2x अपन x² प्लस 9 अपन x², यसरी डिभाइड गरिदिनुहोस् है। अब हेर्नुहोस् त के आउँछ यहाँनिर डिभाइड गर्दाखेरि, यो मैले इक्जाम्पल दिएको, यस्तै क्वेसनहरू टन्नै छ हाम्रो बुकमा, बुकबाट पनि गर्न सक्नुहुन्छ। यो काटिदिनुहोस् 3 हुन्छ, प्लस यसले एउटा काटिन्छ 2 अपन x हुन्छ, प्लस 4 अपन x² भयो, र यहाँ पनि यो काटिदिनुहोस् 4 भयो, माइनस यसले काट्दा 2 अपन x हुन्छ, प्लस 9 अपन x²। ल अब लिमिट लगाइदिनुहोस् त। अब लिमिट लगाइदिँदाखेरि x को ठाउँमा इन्फिनिटी हालिदिनुहोस्, 3 प्लस 2 अपन इन्फिनिटी प्लस 4 अपन इन्फिनिटी अप 4 माइनस 2 अपन इन्फिनिटी प्लस 9 अपन इन्फिनिटी इज इक्वल टू, हेर्नुहोस् है त, 3 प्लस समथिङ अपन इन्फिनिटी 0, समथिङ अपन इन्फिनिटी 0 अपन 4 माइनस यो पनि 0 र यो पनि 0 गर्दाखेरि कति आयो भन्दा 3/4 आयो। दिस इज आवर फाइनल एन्सर। यसरी तपाईँहरूलाई मैले आजको क्लासमा लिमिटिङ क्वेसनलाई कसरी चाहिँ हामी सल्भ गर्न सकिन्छ, कुन तरिकाले यसलाई सल्भ गर्ने, इनडिटरमिनेट फर्म आयो भने त्यसलाई कसरी सिम्प्लिफाई गर्ने हो कि ऱ्यासनलाइज गर्ने हो कि अथवा हाइएस्ट पावरले डिभाइड गर्ने हो, यो 3वटा कुरा मैले सिकाएँ। र बिजनेस म्याथ अन्तर्गत लिमिटिङ क्वेसनमा योभन्दा बढी क्वेसन तपाईँहरूले पढिरहन जरुरत छैन। तपाईँहरूले म सम्भवतः टाइम भयो भने म अर्को क्लासमा फेरि अरू अझै 1-2वटा अलिकति हार्ड क्वेसनहरू सल्भ गरेर देखाउने छु। तर आजको क्लासमा चाहिँ हामीले अब लगभग एउटा लिमिट टाइम भएको हुनाले तपाईँहरूलाई मैले यति नै गर्न भ्याएँ। र यो लिमिटिङ क्वेसनबाट तपाईँलाई 3 मार्क्सको क्वेसन आउँछ भन्ने कुरा नबिर्सिनु होला। र अर्को दिन म लिमिटिङ क्वेसनका केही डिफ्रेन्ट टाइपका 1-2वटा क्वेसनहरू र त्यसपछि योसँग रिलेटेड अर्को क्यालकुलसमा नै डिफ्रेन्सियल भन्ने छ, डेरिभेटिभ भन्ने छ, म तपाईँलाई डेरिभेटिभका क्वेसनहरू लिएर आउनेछु। आशा लाग्छ आजको यो क्लासबाट तपाईँले केही कुराहरू सिक्नु भएको छ र केही कुरा जान्नुभएको छ। यदि कुनै कुरा बुझ्नु भएन भने तपाईँ जया मल्टिपल्सको पेजमा गएर कमेन्ट बक्समा तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ र म भोलि पनि फेरि यसै गरी तपाईँहरूलाई अर्को नयाँ यस्तै राम्रो एउटा क्लास लिएर आउने बाचासहित आज म हजुरमाझ बिदा हुन चाहन्छु। कोरोना महामारीको एकदमै भनौँ न एकदम डरलाग्दो अवस्था भइरहेको हुनाले आफ्नो घरमै बस्नुहोस्, स्टे एट होम एन्ड किप एन्ड वाचिङ कास्टमर अफ टेलिभिजन। धन्यवाद, नमस्कार। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच, गर प्रियजनसँग रमाइलो टक, घरबाट गरिने